के छ हजुर वेलकम ब्याक टु मुनाचिया ब्लग्स ओ माई गड आइ एम सेयिङ इट आफ्टर सो लङ खास त म अलिक इम्ब्यारेस छु किनभने 2025मा मैले युट्युबमा एकदम फोकस गर्छु भन्ने सोचेको थिएँ तर केही पनि हालिनँ क्या मैले ब्लग्स केही पनि हालिनँ जबकि म 2025मा सबभन्दा बढी ट्राभल गरेको हो या आई डोन्ट नो हाउ टु एक्सप्लेन इट जस्ट त्यो भित्रबाट मोटिभेसनै थिएन क्या एडिट गर्नको लागि एन्ड इट्स अलरेडी 2026 ठिकै छ पहिला कुरा छोडिदिउँ हामी चाहिँ आज क्याम्पिङ जाँदैछौँ पछाडि देख्न सक्नुहुन्छ मैले पुरै क्याम्पिङको सामान समेटेर राखेको छु अब प्याकिङ गर्ने हो हामी 6-7 जना साथीहरू जाँदैछौँ ठुलाकोट जुन कि पोखराको एउटा अन्डर रेटेड ठाउँ हो सो या हाम गोना सेयर माई क्याम्पिङ एक्सपिरियन्स अहिले चाहिँ प्याकिङ गरौँ है त यप मोटिभेसन आएपछि भिडियो एडिट गर्छु भन्दा भन्दै 1 वर्ष बित्यो एन्ड आई डिड नट अपलोड अ सिङ्गल भिडियो अन युट्युब काइन्ड अफ गिल्टी फिल हुन्छ तर अहिले आएर कस्तो लाग्छ भने मोटिभेसन कुर्नु भन्दा आई सुड हेभ रादर पुस्ट माइ सेल्फ टु डु लट अफ थिङ्स सो अहिले चाहिँ म मेरो सबै पुरानो भिडियोहरू एडिट गर्ने जर्नीमा छु हाउएभर यो भिडियो चाहिँ रिसेन्ट नै हो 2026को जनवरीमा हामी साथीहरू मिलेर क्याम्पिङ गएको थियौँ ओके गाइस सो धेरै सामानहरू मैले यसमै हालेँ अब यो टेन्ट चेयर र म्याट चाहिँ राख्न मिलेन यो छुट्टै राखौँला अब यो सबै सामानहरू मेरो साथीको गाडीमा जान्छ साथीले गाडी लैजाँदैछ सो इट विल बी इजी म चाहिँ स्कुटरमा जान्छु किनभने सामान धेरै छ गाडीमा अँटिँदैन गाडीमा अरू साथीहरू पनि आउँदैछन् अब साथी पहिला आउँछ त्यहाँ म यो सामान हाल्छु त्यसपछि मेरो चाहिँ यो पर्सनल ब्यागमा चाहिँ मैले मेरो चार्जरहरू अनि मेरो ज्याकेटहरू राखेको छु आजको दिन क्याम्पिङ जानको लागि पर्फेक्ट थियो सनी डे प्लस क्लियर भ्यू अफ माउन्टेन्स मेरो साथीहरू आयो होइन र गाडीको सामान हेर्नुहोस् ओ माई गड यहाँ नि प्याक छ यहाँ नि प्याक छ I'll see you bye ओके बसन्ती इज हियर टु पिक मी गाडीमा जानेहरू गइसके हामी चाहिँ स्कुटरमा जाने हो आज हामी जान लागेको ठाउँ ठुलाकोट ठुलाकोट धेरै मान्छेलाई कहाँ छ भनेर थाहा छैन होला तपाईहरू बिजेपुर पुगेपछि बायाँ लागेर कालिका डाँडा हुँदै ठुलाकोट पुग्न सक्नुहुन्छ बाटो भने माथिसम्म पिच गरेको छ 45 मिनट्सको राइडपछि वी आर एट ठुलाकोट अब हल्का 2 मिनट जति उक्लिनुपर्छ अनि हामी क्याम्पिङ साइट पुग्छौँ सबै आइसक्यो होला सफा गर्दै होला क्याम्पिङ साइट आज चाहिँ स्याटरडे भएर कति धेरै पिकनिकहरू पनि आउनु भएको छ सो त्यही चौरमा पिकनिक पनि भइरहेछ जस्तै लाग्छ किनभने बाहिर सब स्कुटर र बाइक पार्किङ थियो क्या यति पुग्नु नि के गाह्रो भयो सो हाम्रो क्याम्पिङ गर्ने ठाउँ हामी आइपुग्यौँ सो दिस इज द स्पट अनि अब यहाँ हामीले क्याम्प लाउने हो 3टा टेन्ट लाउँछौँ हामी यतिजना साथी हो त्यहाँ चाहिँ छुट्टै पिकनिक आउनु भएको रहेछ है त अब पहिला सेट गरौँ अनि कुरा गरौँला पिकनिक पार्टीबाट हामीलाई अलिकति फुड आएको छ अलिकति होइन अलि धेरै नै आएको फर्स्ट थिङ फर्स्ट हामीले आफ्नो टेन्ट सेटअप गर्यौँ अहिले घाम लागे पनि बेलुका शीत पर्छ भनेर हामीले टार्प पनि सेटअप गर्यौँ र क्याम्पिङ भाइबको लागि ह्यामक पनि लगायौँ सो आइ एम इनसाइड माई टेन्ट अब हामी म्याट ओछ्याउँछौँ के यता हो यतै हो यता हो ए सक्स ग्रिप रहेछ 3 वर्ष नै हो हाम्रो टेन्टहरू सेटअप भइसक्यो अब चाहिँ हाम्रो आजको फर्स्ट मेन्युमा चाहिँ चटपट छ चटपट बनाउँदैछौँ यता अगाडि सनसेट हुँदैछ पछाडि हिमाल देख्न सक्नुहुन्छ द भाइब इज गुड हेर्दा हेर्दै सनसेट हुने बेला पनि भएछ र आजको सनसेटले हामीलाई डिसपोइन्ट गरेन यो ठाउँ क्याम्पिङको लागि किन बेस्ट छ भने यहाँबाट सनराइज र सनसेट दुइटै एकदमै राम्रो देखिन्छ पोखरा सिटी भ्यू पनि देखिन्छ र माउन्टेन भ्यू पनि त्यही माथि टेन्ट लाउनको लागि स्पेस पनि एकदमै मजाको छ वरिपरिको रुखमा ह्यामक लाउन पनि सजिलो हुन्छ र तपाईहरूलाई यहाँ बस्दा केही समस्या भयो भने मात्रै 2 मिनेटको डिस्टेन्समा मान्छेको बस्ती पनि छ हामीले क्याम्प फायरको लागि त्यही तलको बस्तीबाट एक भारी दाउरा मगाएका थियौँ एउटा पार्टीलाई तातो पानी एउटा पार्टीलाई कालो चिया एउटा पार्टीलाई दुध चिया डिनरको लागि भने बार्बिक्यू थियो
होइन बिहानै भयो होला 9:30 बज्न लाग्यो स्मृति र म चाहिँ पुरै चिल गरिरहेको छु ह्यामकमा सुत्ने चाहिँ यहाँ होइन टेनमै सुत्ने हो हाई गाइस गुड मर्निङ हिजो राति 12:30 बजीतिर हामी सुत्यौँ टेनमा 3 जना अहिले चाहिँ बिहानको 6:30 भएको छ सनराइज हुन लागेको छ हामीलाई सो है बाहिर कस्तो भ्यू छ हेलो गुड मर्निङ सनराइज हुन लागेको छ सनराइज चाहिँ यता साइडबाट हुने रहेछ अलिकति छेकिने रहेछ हाम्रो क्याम्पबाट सो लेट्स वक टु द सनराइज पोइन्ट अनि खास यता साइडबाट बेगनास्थाल पनि देखिन्छ अहिले चाहिँ बादल लाग्छ होला तलतिर त्यही भएर देखिँदैन कि हेरौँ हिजो जति राम्रो सनसेट भएको थियो आज उत्तिकै राम्रो सनराइज पनि भयो डाँडा तल कुहिरो लागिरहेको छ र त्यही कुहिरो मुनि भने बेगनास्थाल छ ठाउँ यति राम्रो तर हालत हेर्नुस् न यस्तो पो छ मान्छेहरूलाई खानेकुरा लिएर आउन गाह्रो नहुने तर खाइसकेपछि त्यो खोल लैजान भने कति गाह्रो हुने हो तपाईहरू भने यस्तो असभ्य ट्राभलर नबन्नु होला आफूले लगेको फोहोर प्रपरली डिस्पोज गर्नु होला हामीहरू यसरी ट्राभल गर्नुपर्छ कि नेचरले हामी आएको गएको थाहै नपाओस् हजुर So this is our breakfast. Fried rice, scrambled egg, sweet corn, sausage, fruits, and chia. Yes. देखिन्छ. Yes. ओके ब्रेकफास्ट पनि खाइयो अब चाहिँ हामी टेन्सन सबै निकाल्छौँ अनि हामीले गरेको मेस सबै सफा गर्छौँ अनि भएर जान्छौँ है त